Hello everyone, this is Bikram and you are watching YouTube channel Study with Bikram sir. So आज हामी Geogebra मा Orthocenter र Centroid of a triangle find out गर्छौं र Orthocenter भनेको के हो र Centroid भनेको के हो ट्रायंगल मा है त त्यसको बारेमा हामी डिस्कस गर्छौं, हेर्छौं, ड्राइङ गर्छौं, बनाउँछौं, बुझ्छौं है त. So let's start. So Orthocenter भनेको के हो पहिला त्यो बुझ्न जरुरी छ. Orthocenter is a point where three altitude of a triangle and three altitude of a triangle intersect. Altitude भनेको चाहिँ के हो है त त्यो कुरा चाहिँ बुझ्नु पर्ने हुन्छ मेन त. Altitude भनेको चाहिँ एउटा यस्तो लाइन हो जुन चाहिँ एउटा भर्टेक्स हैन एउटा भर्टेक्सबाट पास भएर त्यो भर्टेक्सको अपोजिट साइडसँग चाहिँ परपेन्डिकुलर हुन्छ है. एउटा यस्तो लाइन हो जुन चाहिँ भर्टेक्स अफ अ ट्रायंगलबाट पास हुन्छ हैन अनि त्यही भर्टेक्सको अपोजिट साइडमा चाहिँ परपेन्डिकुलर हुने गरी त्यो लाइन बनेको हुन्छ है त. सो आई विल राइट हियर है त. पहिला हामी अर्थोसेन्टर भनेको के हो लेखौँ है त. म यता पोइन्ट टेक्स्ट अप्सन लिइसकेँ मैले. अब म यतातिर लेख्छु है त. सो Orthocenter of a triangle is the point where all three altitudes of the triangle intersect भनेर यो भयो. अब altitude भनेको के हो त है त. altitude भनेको पनि म लेख्दिन्छु है त. altitude is the line which passes through a vertex of a triangle and is perpendicular to the opposite side है त. हजुरहरूले के बुझ्नु पर्यो भने अर्थोसेन्टर भनेको चाहिँ एउटा ट्रायंगलको अर्थोसेन्टर भनेको चाहिँ एउटा यस्तो पोइन्ट हो जुनमा चाहिँ तीनवटा एल्टिट्युडहरु चाहिँ इन्टरसेक्ट हुन्छ है त. अनि त्यो एल्टिट्युड भनेको के हो भने चाहिँ एल्टिट्युड भनेको यस्तो लाइन हो जुन चाहिँ एउटा ट्रायंगलको भर्टेक्सबाट पास हुन्छ र त्यो लाइन त्यो भर्टेक्सको है जुन भर्टेक्सबाट पास भयो त्यो भर्टेक्सको अपोजिट साइडसँग चाहिँ परपेन्डिकुलर हुन्छ है त. सो वी विल डु इन जियोजेब्रा है त. यो एकचोटि हामी बनाएर हेरौँ है त. म अलिकति यो अप्सनलाई चाहिँ एडिट गर्छु है. एडिट गर्ने हो भने अलिकति म इन्टर किनकि धेरै स्पेस खायो. ओके सो ल ठिक छ. अब चाहिँ ठिक छ है त. ठिक छ ल म यता हालिदिन्छु है त. नाउ वी विल मेक अर्थोसेन्टर है त. सो फर्स्ट अफ अल अब्भियसली वी निड अ ट्रायंगल. सो वी विल मेक अ पोलिगन अप्सन लिन्छौँ अनि त्यसपछि हामी एउटा ट्रायंगल बनायौँ है त. अब यो ट्रायंगल बनाएपछि हामीले अर्थोसेन्टर भेटाउनु छ. डेफिनेसन एकचोटि हेर्नुहोस् है. अब हामीलाई एल्टिट्युड चाहिने भयो. तीनटा एल्टिट्युड चाहिन्छ. एल्टिट्युड भनेको के हो यस्तो लाइन हो जुन चाहिँ भर्टेक्स कुन छ भर्टेक्स यहाँ ए बी अनि सी भर्टेक्स छ है त. त्यो कुरा चाहिँ बुझ्नु पर्यो है. ए बी सी भर्टेक्सहरु छ ट्रायंगलको. अब त्यो भर्टेक्सबाट पास हुने लाइन बनाउनु पर्यो जुन चाहिँ अपोजिट साइडसँग पनि परपेन्डिकुलर छ. सो व्हेन अ वर्ड परपेन्डिकुलर कम्स द्याट मिन्स वी निड परपेन्डिकुलर लाइन हैन. त्यसैले हामी यहाँ अप्सनमा जाउँ, परपेन्डिकुलर लाइन क्लिक गरौँ. म अहिले पहिला सुरुमा सीबी यो बीसी को परपेन्डिकुलर लाइन बनाउँछु है. परपेन्डिकुलर लाइन मलाई जियोजेब्राले प्रोभाइड गरिसक्यो. तर मैले कहाँ हाल्नुपर्छ त अब मलाई भर्टेक्समा हाल्नुपर्छ. त्यसैले म यसरी गएर यो बीसी को परपेन्डिकुलर भएकोले त्यसको अपोजिटमा कुन भर्टेक्स छ त ए छ है. त्यसैले म ए मा गएर क्लिक गरिदिन्छु अनि छोडिदिन्छु है त. अब मैले इन्टरसेक्ट पोइन्ट लिन सक्छु बीसी र यो लाइनको इन्टरसेक्ट पोइन्ट डी आयो. त्यसैले अब मलाई यो लाइन चाहिएन हैन, मलाई यो लाइन चाहिँदैन. त्यसैले म त्यो लाइनलाई सेलेक्ट गर्छु. सेलेक्ट गरेपछि राइट क्लिक गर्छु अनि हाइड गरिदिन्छु है त. हाइड गरिदिएँ. अब म सेगमेन्ट अप्सन लिन्छु. सेगमेन्ट अप्सन लिएर ए र डी जोडिदिन्छु है त. जोइन गरिदिएँ मैले. ए र डी जोइन गरिदिएँ.
अब त्यसै गरी हामीले BC को परपेन्डिकुलर लाइन भर्टेक्स A मा जोइन गर्ने लाइन बनायौं। सिमिलरली हामी AB मा परपेन्डिकुलर लाइन बनाऊँ जुन चाहिँ C मा गएर चाहिँ यो AB को अपोजिट भर्टेक्स त C हो नि, त्यसैले त्यो C मा गएर चाहिँ जोइन हुने अर्को लाइन बनाऊँ है त। त्यसैले परपेन्डिकुलर अप्सन लियौँ अनि AB को परपेन्डिकुलर हामीले AB मा गएर क्लिक गर्नुस् है। परपेन्डिकुलर लाइन जियोजेब्राले प्रोभाइड गर्छ, यो जहाँ पनि राख्न सकिन्छ, तर हामीलाई अर्थो सेन्टर चाहेकोले हामी C मा गएर क्लिक गर्दियौँ है त, ताकि यो चाहिँ हाम्रो एल्टिट्युड बनोस् है त। अब हामीलाई अर्को एक्स्ट्रा एल्टिट्युड चाहिन्छ। हामीले BC को लागि एल्टिट्युड बनायौँ, AB बेस हुने गरी एल्टिट्युड बनायौँ। अब AC को लागि पनि हामीले एल्टिट्युड बनाउनु पर्ने हुन्छ, तर त्यो भन्दा अगाडि पहिला यो लाइन पहिला हामी इन्टरसेक्ट पोइन्ट है, यो लाइनको र AB को इन्टरसेक्ट पोइन्ट, सरी कन्ट्रोल Z। ओके, सो फर्स्ट अफ अल हामी इन्टरसेक्ट अप्सन लियौँ, कन्ट्रोल Z गर्दाखेरि परपेन्डिकुलर लाइन समेत गएछ है त। AB को परपेन्डिकुलर लाइन हामी बनाऊँ है। अब इन्टरसेक्ट अप्सन लियौँ, देन आफ्टर द्याट यो लाइनको र AB लाइनको इन्टरसेक्ट पोइन्ट मलाई आउँछ अनि म मुभ टुल लिन्छु। मुभ टुल लिएपछि मलाई यो लाइन देखाउनु पर्दैन, मैले जस्ट अब सेगमेन्ट लिएर C र E जोइन गरिदिन्छु है त। सो सिमिलर लाइक द्याट अब हामीले AC को लागि पनि एल्टिट्युड बनाउनु पर्ने भयो। सिमिलरली हामीले परपेन्डिकुलर लाइन लिने AC को अनि त्यसपछि B मा, त्यो अपोजिट AC को अपोजिट भर्टेक्स B हो, त्यसैले B मा गएर क्लिक गर्ने। अब इन्टरसेक्ट पोइन्ट लिने, इन्टरसेक्ट लिने, इन्टरसेक्ट अप्सन अनि AC र यो लाइन चाहिँ क्लिक गर्नुभयो भने हामीलाई इन्टरसेक्ट पोइन्ट F प्रोभाइड गरिसक्यो। त्यसपछि हामी मुभ टुल लिएर यो लाइनलाई चाहिँ हामी राइट क्लिक गरेर हाइड गरिदिन्छौँ अनि सेगमेन्ट लिन्छौँ। सेगमेन्ट लिएर B र F जोइन गर्छौँ। अब यो जुन पोइन्ट आउँछ फेरि हामी इन्टरसेक्ट पोइन्ट लियौँ, यो त यो ल G पोइन्ट है त। G पोइन्ट इज द अर्थो सेन्टर है, G पोइन्ट इज द अर्थो सेन्टर, यो चाहिँ हो है अर्थो सेन्टर। हाम्रो यो G पोइन्ट जुन छ नि यो चाहिँ अर्थो सेन्टर हो है त। अब हामीले यो B लाई मुभ गर्न सक्छौँ, अर्थो सेन्टर प्रोभाइड गर्दै गर्छ हैन। यसरी अर्थो सेन्टर जहाँ पनि हुनसक्छ भनेर हामीले चाहिँ स्टुडेन्ट्सलाई देखाउन सक्छौँ है। अर्थो सेन्टर हेर्नुहोस् है, अर्थो सेन्टर कस्तो कस्तो केसमा अर्थो सेन्टर कता हुन्छ भनेर यस्तो केसमा हेर्नुहोस् त ल, C मा गएर अर्थो सेन्टर हुने, यता यो केसमा G मा हुने है, त्यो चाहिँ चेक गराउनुहोस् है। हामीले चाहिँ एज अ टिचर चाहिँ स्टुडेन्टहरूलाई यसरी अर्थो सेन्टर कस्तो कस्तो केसमा कस्तो कस्तो हुन जान्छ भनेर देखाउन सक्छौँ, बुझाउन सक्छौँ है त। सो दिस इज अल अबाउट अर्थो सेन्टर। अब सेन्ट्रोइड है त, सेन्ट्रोइडको बारेमा हामी अब केही डिस्कसन गरौँ। सेन्ट्रोइड भनेको के हो पहिला त्यो बुझौँ है त। सो सेन्ट्रोइड इज द पोइन्ट इन विच 3 मिडियन्स इन्टरसेक्ट है। अर्थो सेन्टरमा चाहिँ 3 एल्टिट्युड हैन। अनि एल्टिट्युड भनेको के हो हामीले डिस्कस गरिसक्यौँ। सेन्ट्रोइडमा चाहिँ 3 मिडियन्स इन्टरसेक्ट। अब मिडियन्स भनेको के हो भने मिडियन भनेको चाहिँ यस्तो लाइन हो है, लाइन हो जुन चाहिँ मिड पोइन्ट अफ अ साइड हैन, मिड पोइन्ट अफ अ साइड अनि अपोजिट भर्टेक्स चाहिँ जोडेको लाइन हो। भर्टेक्स अफ अ ट्रायंगलबाट त्यो लाइन पास हुन्छ हैन, भर्टेक्स अफ अ ट्रायंगलबाट पास हुन्छ एल्टिट्युड जस्तै। तर एल्टिट्युडमा चाहिँ के हुन्छ भने त्यो भर्टेक्सको ठ्याक्क अपोजिटको साइडसँग त्यो लाइन चाहिँ परपेन्डिकुलर हुन्छ एल्टिट्युड भनेको चाहिँ। मिडियन चाहिँ ठ्याक्क के हो भने भर्टेक्सबाटै पास हुन्छ, बट त्यो भर्टेक्सको अपोजिट साइडसँग चाहिँ, त्यो अपोजिट साइडको मिड पोइन्टसँग चाहिँ गएर जोडेको हुन्छ है त। वी विल सी द्याट एक्जाम्पल। सो फर्स्ट अफ अल लेट मी राइट डेफिनेसन अबाउट इट है यहाँ जियोजेब्रामा। सो सेन्ट्रोइड इज द पोइन्ट in which 3 medians of the triangle intersect है त। यसरी भएपछि अब मिडियन्स भनेको के हो त, मिडियन भनेको नि लेखिदिन्छु म। मिडियन इज अ लाइन द्याट जोइन्स द, आफ्नै ल्याङ्ग्वेज लेख्न सकिन्छ है, हजुरले बुझ्नु भएको छ भने भर्टेक्स अफ अ ट्रायंगल एन्ड the midpoint of a midpoint of opposite side of that vertex है त। आफ्नै ल्याङ्ग्वेज लेख्न सकिन्छ। सो सेन्ट्रोइड इज द पोइन्ट
पहिला म यसलाई अलिकति एडिट गर्छु है त एडिट गरेर यसलाई अलिकति एन्टर एन्टर यो चाहिँ हाम्रो डेफिनेसन भयो सेन्ट्रोइड इज द पोइन्ट इन विच 3 मिडियन्स अफ द ट्रायंगल इन्टरसेक्ट तीनटा मिडियन्सहरु चाहिँ इन्टरसेक्ट गर्ने पोइन्ट हो र मिडियन भनेको के हो भने यो यस्तो लाइन हो जुन चाहिँ भर्टेक्स यस्तो लाइन हो जसले चाहिँ भर्टेक्स अफ अ ट्रायंगल र त्यो भर्टेक्सको अपोजिट साइडको मिड पोइन्ट चाहिँ जोइन गर्छ है त फेरि भन्छु म मिडियन भनेको यस्तो लाइन हो जुन चाहिँ भर्टेक्स अफ अ ट्रायंगल र भर्टेक्सको अपोजिट साइडको मिड पोइन्ट चाहिँ जोइन गरेको हुन्छ है त ल अब हामी जियोजेब्रामा चाहिँ बनाउँ है त सिमिलरली लाइक बिफोर वी नीड टु मेक अ ट्रायंगल अब हामीले ट्रायंगल बनाउनु पर्ने हुन्छ है त त्यसैले हामी ट्रायंगल बनाउँ हामी पोइन्ट लियौँ है त अहिले चाहिँ पोइन्ट लियौँ पोइन्ट अप्सन लियौँ अनि एउटा पोइन्ट एच अर्को पोइन्ट आई अनि अर्को पोइन्ट जे है त यो तीनटा पोइन्ट हामीले पाइसकेपछि अब हामी सेगमेन्ट अप्सन लियौँ सेगमेन्ट अप्सन लिएर एच र आई जोइन गरौँ अनि आई र जे जोइन गरौँ र जे र एच जोइन गरौँ है त यसरी जोइन गरेपछि हामीलाई एउटा ट्रायंगल हामीले सेगमेन्ट अप्सनको हेल्प लिएर हामीले एउटा ट्रायंगल बनाइसक्यौँ अब हामी चाहिँ यो हामीलाई मिड पोइन्ट चाहिने भएकोले सबै लाइनको यहाँतिर मिड पोइन्ट र सेन्टर अप्सन छ त्यो अप्सन लिएर चाहिँ हामीले एच आई को मिड पोइन्ट भेटाउने भने त्यो लाइनलाई गएर क्लिक गर्ने हामीलाई के मिड पोइन्ट दिइसक्यो त्यसैगरी जेआई लाइनको पनि मिड पोइन्ट भेटाउने भने जेआई लाइनमा गएर क्लिक गर्ने हामीलाई मिड पोइन्ट यल दिइसक्यो सिमिलरली एच जे को पनि लाइनलाई एच जे को पनि मिड पोइन्ट भेटाउनु छ भने हामीले त्यसमा क्लिक गर्यौँ भने यम पोइन्ट दिइसक्यौँ है दिइसक्यो जियोजेब्राले सो हामी यम अप्सन यसरी हालौँ यल यतै ठिक छ कि यता हाल्छौँ है त अब चाहिँ हामीले ठ्याक्कै यो मिड पोइन्ट र त्यसको अपोजिट भर्टेक्स जोइन गर्नुपर्ने हुन्छ मिडियन बनाउनु पर्ने हुन्छ त्यसैले हामी सेगमेन्ट अप्सन लियौँ सेगमेन्ट अप्सन लिएर यल र एच जोइन गरौँ है अनि त्यसपछि के र जे जोइन गरौँ अनि यम र आई जोइन गरौँ है त सो नाउ वी क्यान फाइन्ड सेन्ट्रोइड है त अब यो इन्टरसेक्ट यन हामीले सेन्टर पोइन्ट पायौँ है त यो हामीले जस्ट इन्टरसेक्ट अप्सन लिएर दुईटा भन्दा बढी लाइन क्लिक गर्नुपर्छ हामीलाई अनि इन्टरसेक्ट पोइन्ट आउँछ है त हाम्रो जियोजेब्रामा यसरी हामीले यन चाहिँ सेन्ट्रोइड अफ अ ट्रायंगल भेटायौँ है त हेर्नुहोस् त अब यो सेन्ट्रोइड कसरी मुभ हुन्छ भनेर हामी स्टुडेन्टलाई यसरी देखाउन सक्छौँ जे हैन यसरी मुभ गरेर हामी देखाउन सक्छौँ है या जे सेन्ट्रोइड यसरी ल र यो रह्यो अर्थोसेन्टर र सेन्ट्रोइड डिफ्रेन्ट हुन्छ र सायद आज कन्फ्युजन क्लियर भयो हुने भन्ने मलाई पुरा विश्वास छ यसरी चाहिँ हामी जियोजेब्रामा चाहिँ अर्थोसेन्टर र सेन्ट्रोइड चाहिँ बनाएर आफ्नो स्टुडेन्टलाई चाहिँ प्र्याक्टिकल गराउन सक्छौँ हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने प्रयास गर्छौँ यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम अवाल बिदा हुन्छु जय चन्द्र सूर्य।